र हाम्रो यो टेस्टिफाई गवाई दिनु भन्ने जुन चाहिँ सिरिजको अहिले तेस्रो हप्ता हो र हामी तेस्रो हप्तामा छौं र आजको शीर्षक के छ भनेदेखि वीरहरू अथवा नायकहरू, हिरोज, विश्वास, परमेश्वरको राज्यको हिरोहरू। संसारको हिरो भनेको हैन, संसारको हिरो त धेरै छ है, त्यो भन्दा ज्यादा चाहिँ परमेश्वरको राज्यको हिरोहरू देखा पर्नुपर्छ अब। आमेन। गलाती 1 को 15 देखि 16 लाई पढौं। त्यहाँनिर पाउल यसरी भन्छ, गलाती 1 को 15 देखि 16, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइन। यहाँ पाउलले भनेको कुरा है, ऊ जन्मिनु भन्दा अघि नै परमेश्वरले बोलाउनु भएको भन्ने कुरालाई त्यहाँनिर भनेको छ। हामी सबैजनालाई परमेश्वरले यो संसारको जग बसाल्नु भन्दा पहिलाबाट नै उहाँले हामीलाई चुनिसक्नु भएको हो। कतिजनाले त्यो कुरालाई थाहा नगरी मर्छ, कतिजनाले त्यो कुरालाई थाहा गर्छ येशूमा आएपछि है, प्रभु येशूलाई चिनेपछि, प्रभु येशूलाई ग्रहण गरेपछि उनीहरूले थाहा पाउँछ परमेश्वरले चाहिँ मलाई संसारको जग बसाल्नु भन्दा पहिलाबाट नै चुन्नु भएको रहेछ भन्ने कुरा एफिसीमा पाउँदछ हामीले त्यो कुरालाई। र हामी आज दानियलको पुस्तकबाट हामी 3 अध्यायको 16 देखि 29 को खण्डलाई पनि हामी पढ्नेछौँ। दानियल है, सद्रक, मेशक र अबेदनगो, यो 4 जना हिब्रू केटोहरू, एकदमै जवान केटोहरू है, उनीहरूलाई जब लग्यो है, इजरायलबाट उनीहरूलाई लग्यो बन्दी बनाएर, लगेपछि बेबिलोनमा उनीहरूलाई राजाको घरमा, अब राजा यो एउटा के भन्नु त्यसलाई, रोयल फ्यामिलीलाई के भन्छ, राजकीय घरानामा सेवा गर्नका लागि चाहिँ उनीहरूलाई छानेर एकदमै उनीहरूलाई अर्डेन गरेर राख्छ। अनि त्यो पनि उनीहरूलाई त्यो के अरे नपुसङको उयसमा अधीनमा उनीहरूले तालिम गर्छ। अनि कतिजनाको भनाइ छ उनीहरूलाई पनि नपुसङ बनाए भन्छ, तर हामीले बाइबलमा भेट्दैनौँ। धेरै बाइबल विद्वानले त्यो कुराहरू गर्छ, हुनु पनि सक्छ। प्रभु येशूले पनि नपुसङको कुराहरू गर्नुभएको छ। अनि छुट्याए, उनीहरूलाई अलग गर्यो एउटा राजकीय सेवकाईको लागि। एकदमै ज्ञानी बुद्धिजीवी केटाहरू, उनीहरूले कहिल्यै पनि सम्झौता गरेन। उनीहरूले जुन कुरालाई विश्वास गर्दै आएको थियो त्यहाँ पुगेर पनि है उनीहरूले सम्झौता गरेन। अनि 3 जना हननिया, मिसाइल र अजरिया, यो 3 जनाको त नाम पनि चेन्ज गरिदिन्छ त्यहाँ गएपछि त। अब हननिया, मिसाइल र अजरिया भनेको एउटा हिब्रू नाम हो। अनि त्यसको अर्थ कति शक्तिशाली अर्थ छ, त्यो नाउँलाई हटाएर सद्रक, मेशक र अबेदनगो भनेर नाम राखिदिन्छ। त्यो बेबिलोनको देवी देवताहरूको नाम। तपाईलाई कुनै ठाउँमा बन्दी बनाएर लगेर तपाईँको नामै चेन्ज गरेर कुनै मन नपर्ने नाम दियो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँ फर्स्टमा नाम चेन्ज गर्दाखेरि तपाईँ निराश हुन्छ होला है, निराश हुन्छ होला, ल्या मेरो नामै चेन्ज गरिदियो भनेर। तर यिनीहरू निराश भएको छैन। यिनीहरू हिरोहरू, नायकहरू, वीरहरू, परमेश्वरले शक्तिशाली रूपमा यिनीहरूलाई चलाएको छ। अनि हामी 16 देखि 29 सम्म पढ्नेछ। 3 को 16 देखि 29। सद्रक, मेशक, अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन।
अब यिनीहरूलाई आगोको भट्टीमा हाल्नु आँटेको थियो, आगोको भट्टीमा हाल्नु आँटेको थियो, किनभने यिनीहरूले चाहिँ त्यो मूर्तिलाई नढोकेको कारणले अब यो तीनजनालाई चाहिँ आगोको भट्टीमा हाल्नुपर्छ भन्ने यिनीहरूको त्यहाँनिर डिक्लेरेसन भयो, घोषणा गरेपछि अनि त्यसरी भन्दैछ, हे महाराज, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यो भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। त्यस्तो शक्तिशाली रूपमा राजाको अगाडिमा अब दन्किरहेको आगोमा हाल्नु आँटिसक्यो। उनीहरूलाई सोध्दैछ अब होइन, कतै डराएर यिनीहरूले त्यो सुनको मूर्तिलाई दण्डवत गर्छ कि भनेर सोचेको थियो। तर यो केटाहरूले के भन्यो भने हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरको स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबुकदनेस्सर रिसले चुर भए। त्यो राजा एकदमै रिसायो तीनजना केटाहरूदेखि, रिसाएर तिनीहरूप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे। अझै 7 गुणा बढाइदिनु, यसको राप अझै चर्को पारिदिनु भनेर हुकुम गरे। र उनको सेनाको सबभन्दा बलियो सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्केको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। तीनजना केटालाई त्यो आगोको भट्टीमा हालिदिने त्यो सिपाहीहरू त आगोमा भस्म भयो। उनीहरू त्यो नजिकमा जाँदा जाँदै त्यस्तो अब आगोको त्यो जुन चाहिँ ज्वाला क्या, त्यो राप यति चर्को थियो कि तिनीहरू भस्म भयो भनेछ। लैजाने सिपाहीहरूलाई भस्म पार्यो भन्छ। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधेकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे भन्दैछ। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्नो सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त आगो भित्र त 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु। तिनीहरू नबाँधेको र कुनै हानि नभएको देखिन्छ र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ भनेर त्यहाँनिर भन्दैछ। देवताहरूको पुत्र अरे। तब नबुकदनेस्सरले दन्केको आगोको भट्टीको ढोका नजिक गएर चिच्चाएर, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्केर आऊ। जसले चाहिँ पहिला त्यो आगोको भट्टीमा हाल्ने हुकुम गर्यो, त्यही राजाले त्यो आश्चर्य कर्मलाई देखेर, त्यहाँ त त्यो भट्टीमा त 3 जना होइन 4 जना पो छ। हाल्नु त हामीले 3 जनालाई हालेको होइन, तर 4 जना कसरी छ? त्यो अर्को चाहिँ देवताको पुत्र होला भनेर तिनीहरूले भन्दैछ। त्यो देखेर तुरन्तै त्यो त्यहाँ गएर चिच्चाएर तिनीहरूलाई बोलाउँदैछ, बाहिर आइज भनेर। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका
अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो। तिनीहरूको लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेस्सरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसै कारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक, अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूको घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। आमेन। ताली बजाइदिउँ। यो दैत्य कथा होइन है। कतिजनाले यो दैत्य कथा पो होला भनेर सोचिरहेको होला। इट्स नट अ फेरी टेल। यो भएको घटना हो, बेबिलोनमा भएको घटना हो। अनि यो तीनजनाको जीवनमा परमेश्वरको एकदमै शक्तिशाली काम प्रकट भयो, किनभने यो तीनजना चाहिँ साँच्चै नै यिनीहरू महान वीरहरू, हिरोज हो कि। यिनीहरूले कम्प्रोमाइज गरेन, सम्झौता गरेन। अनि सम्झौता नगरेको कारण परमेश्वर यिनीहरूमा आउनुभयो। त्यो दन्किरहेको आगोको भट्टीभित्र पनि परमेश्वरले यो तीनजनालाई सहायता गर्नुभयो। अनि त्यसको परिणाम के भयो भन्दाखेरि बेबिलोनमा भएको सबै अधिकारी, राजादेखि ल्याएर सबैले यो तीनजनाको परमेश्वरको प्रशंसा गरेको छ। आमेन। अनि यिनीहरूमाथि कत्रो ठुलो निगाह आएको छ। हामी धेरैचोटि सानो सानो कुरामा सम्झौता गर्छौँ, अघि दुःखलाग्दो कुरा हो। यो बिहानी हाम्रो शीर्षक के छ भने वीरहरू। यदि हामी कसैलाई गवाईको जीवन जिउनु हो भने हामी परमेश्वरको राज्यमा वीरहरू र नायकहरू हुनुपर्छ। आमेन। वीरहरू र नायकहरू। न्यू टेस्टामेन्टको हिरोहरूमा पाउलको बारेमा एकदमै, पाउल एउटा हिरो है। साह्रै इन्सपायर हुन्छु पाउलको जीवनलाई हामीले अध्ययन गर्दाखेरि, उसले लेखेको पत्रहरू पढ्दाखेरि हामी धेरै इन्सपायर हुन्छ। नायकहरूको दुश्मन चाहिँ को हो भन्दाखेरि शैतान हो। शैतानको बारेमा हामी केही कुरालाई हेर्नेछौँ। शैतान एक सर्प हो। सर्प, कतिजनाले साँप भन्छ नि, होइन? तर यो अहिले साँच्चीको देख्ने साँप होइन नि। तर त्यो समय शैतान त्यो साँपको भेष लिएर देखा पर्यो आदनको बगैँचामा। त्यसले गर्दा साँपहरू सबै शैतान हो भनेर हामीले भन्न सक्दैन। परमेश्वरले त्यो समयमा, होइन, साँप चाहिँ एउटा दुर्त है उयोहरूमा, के अरे, उयो पशुहरूमा अनि पछि त्यो साँपको उयो लिएर, भेष लिएर त्यसले गएर अदनको बगैँचामा हावालाई छल गरेको छ है। अनि दोस्रो कोरिन्थी 11:3 हुन्छ, तर जसरी सर्पले आफ्नो चलाकीले हावालाई छल्यो, त्यसरी नै ख्रीष्ट प्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रम पर्छन् कि भनेर मलाई डर लागेको छ। किन बाइबलमा हेऱ्यो भने शैतानलाई साँप भनेर पनि भनेको छ। अनि दोस्रो, शैतान एक चोर हो। हामीले यूहन्ना 10:10 गएर हेऱ्यो भने शैतान एउटा चोर झै आउँछ। चोर
अघि चोर भनेर पनि भनेको छ शैतानको अर्को नाम। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् भन्ने हेतुले, त्यो पनि प्रशस्त मात्रामा जीवन पाउन् भनेर म आएँ भनेर येशूले भन्नुहुँदैछ। अब शैतान कसरी आउँछ? चोर्नु, मार्नु र नाश गर्नु। डिस्ट्रोयर शैतान चाहिँ त्यसरी खतम गर्छ। घर भत्काइदिन्छ। घर भन्नुको मतलब परिवार भत्काइदिन्छ शैतानले। हाम्रो कतिवटा जीवनको कतिवटा असल कुराहरूलाई चोरेर लाने कोसिस गर्छ त्यसले, अनि अन्तमा गएर त्यसले नाश गर्छ। शैतान चाहिँ त्यो। अर्को चाहिँ शैतान एक गर्जने सिंह झै छ भनेर भनेछ। शैतान चाहिँ गर्जने सिंह झै। सचेत रहो, जागा रहो भनेर पहिलो पत्रुस 5:8 र 9ले भन्छ। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झै खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हामी चाहिँ विश्वासमा चाहिँ के हुनु अरे? दरिलो भएर त्यसको विरोध गर्नुपर्छ। विश्वासमा एकदमै दरिलो भएर त्यो गर्जने सिंह, त्यो शैतानको चाहिँ हामीले के गर्नुपर्छ? विरोध गर्नु सिक्नुपर्छ अनि गर्नुपर्छ। त्यसलाई हामीले विरोध गर्नुपर्छ, त्यसलाई हामीले अँगाल्नु हुँदैन। कतिजना त एउटै थालमा भात खान्छ शैतानसँग। बुझ्नुभयो होला नि मैले भन्नु चाहेको के हो भने, सँगै बसेर सँगै सुत्छ, उड्छ, अनि एउटै थालमा भात खाएर जान्छ। त्यस्तो पनि गर्छ। गर्नु हुँदैन है हामीले। सद्रक, मेशक र अबेदनगोले कम्प्रोमाइज गरेन नि। परमेश्वरलाई आदर गरेको कुराहरू छ त्यहाँनिर। शैतान एक ज्योतिर्मयी स्वर्गदूत पनि हो। दोस्रो कोरिन्थी 11:14ले भन्छ, यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मयी स्वर्गदूतहरूको भेष धारण गर्छ। अहिले कतिवटा विश्वासीहरूले मैले आज स्वर्गदूत देखेँ नि, एकदम उज्यालो पोसाक लगाएर उभिरहेको थिएँ भन्छ। अनि देखेर के भयो भने लाइफ चेन्जै छैन फेरि देखेर। स्वर्गदूतले त कहाँ लाइफ चेन्ज गर्छ त फेरि। अनि फेरि अर्कोले भन्छ मैले स्वर्गदूत यहीँ उभिरहेको देखेँ भन्छ। फेरि एकछिनमा अर्कोले भन्छ मैले पनि यहाँ देखेँ भन्छ। नदेख्नेहरू चाहिँ हामीले चाहिँ किन नदेखेको? हामी चाहिँ अझै पापी हो, हाम्रो आँखा अझै पापी आँखा हो। यिनीहरूको चाहिँ साह्रै शुद्ध आँखा रहेछ, धर्मी आँखा, यिनीहरूले मात्रै स्वर्गदूत देख्दो रहेछ, हामी चाहिँ किन नदेखेको भनेर खल्लो मानेर जान्छ। अब वचनले भन्छ धर्मीजनहरूको वरिपरि स्वर्गदूतको छाउनी परमेश्वरले राखिदिनुहुन्छ भन्ने कुरालाई विश्वास गर्ने हो कि देखेर मात्रै विश्वास गर्ने हो? हजुर, देखेर विश्वास गर्ने हो? हामी विश्वासीहरू चाहिँ नदेखिकन विश्वास गर्नेहरू। आमेन। यदि 2 अथवा 3 जना येशूको नाउँमा भेला हुन्छ भने येशू हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्ने हो कि येशू साँच्चै नै देखेर मात्रै विश्वास गर्ने? वचनलाई विश्वास गर्नुहुन्छ कि तपाईँले आफ्नो आँखाले देखेको कुरालाई विश्वास गर्नुहुन्छ? आँखाले देखेको कुरालाई विश्वास गर्नेहरू विश्वासी होइन। पौलले भन्छ नि हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराबाट होइन। आमेन। तपाईँले चाहे स्वर्गदूत देख्नुहोस् नदेख्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। डोन्ट फर्गेट। मैले देखेको छुइनँ स्वर्गदूत, तर पनि पास्टर कसरी भयो स्वर्गदूतलाई नदेखिकन भनेर प्रश्न गर्छ भने मसँग बात गर्नुको लागि आउनुहोस् समय निकालेर। स्वर्गदूत देख्नु राम्रो कि परमेश्वरको वचन आज्ञा पालन गर्नु राम्रो? त्यो तपाईँ र मैले सोच्नुपर्छ। स्वर्गदूत देख्नेहरू धेरै छ अहिले चर्चहरूमा, फ्यान्टासी वर्ल्डमा घुमिरहेको छ। यति बेसी यता स्वर्गदूत देख्यो, उतै स्वर्गदूत देख्यो, स्वर्गदूतकै
चर्चा ज्यादा भइरहेको छ नि, पाउलले पनि भन्दैछ, किनभने कोरिन्थीमा त्यस्तै भइरहेको थियो, स्वर्गदूत देख्नेहरू धेरै थियो, यता देख्यो उता देख्यो भने प्रेम छैन, फेरि एकतापन छैन हो, आपसमा झगडा, प्रेम छैन, एकतापन छैन, आज्ञापालन छैन, सुसमाचार प्रचार छैन। अनि पाउलले पत्रमा भन्दैछ, साथी हो होसियारी बस्नु यस्तो स्वर्गदूत देख्नेहरूसँग, यो कुनै अचम्मको कुरा होइन, किनकि शैतान पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। खबरदार कसैले स्वर्गदूत देख्यो भन्ला, होसियार, हामी एकदम केयरफुल हुनुपर्छ। अर्को कुरा एफिसी 4:27 दियाबलासलाई मौका नदेऊ, दियाबलासलाई मौका नदेऊ भनेछ। हामी हिरोजहरू, विश्वासको हिरोजहरू, नायकहरू, वीरहरूले चाहिँ दियाबलासलाई, शैतानलाई मौका दिनु हुँदैन। हामीले नायकहरूको विशेषताहरू छ, म अब क्यारेक्टरिस्टिक्स अफ हिरोजको बारेमा बताउँछु। हिरोहरू चाहिँ त्यो, वीरहरू चाहिँ त्यो, नायकहरू चाहिँ त्यो हो कि जसले सम्झौता गर्दैन, परमेश्वरलाई हरेक स्थिति परिस्थितिमा उछाल्छ, अनर गर्छ, आदर गर्छ। त्यहाँ उनीहरू त्यो सुनको मूर्तिमा उनीहरू गएर झुकेन, सुनको मूर्तिको अगाडि उनीहरू गएर दण्डवत गरेन, उनीहरू आगोको भट्टीमा जान तयार भए। अनि त्यहाँ भनेको छ, साह्रै मिठो कुरा गरेको छ, त्यहाँ यस्तो भनेको छ 17 अघि हामीले त्यो कुरालाई हेऱ्यो भने 17, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ भनेर त्यहाँनिर परमेश्वरको क्यारेक्टरलाई बताइरहेको छ। अनि अर्को कुरा तर भनेको छ फेरि त्यहाँ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यो शब्दले चाहिँ परमेश्वरलाई कति आदर गरेको भन्ने कुरालाई हामीले बुझ्छौँ। प्रभु, मेरो घरमा चुला नजलेको 2 दिन भइसक्यो, तपाईँले बाली दिनु भएन भने पनि म अझै पनि तपाईँलाई विश्वास गर्नु चाहिँ म छोड्दिनँ। तपाईँ मेरो प्रबन्धक हुनुहुन्छ, तपाईँ मेरो प्रबन्धक हुनुहुन्छ भन्ने कुरामा चाहिँ म अझै पनि अडिरहेको छु। त्यो हो नि त, चाहे मैले तपाईँलाई देखौँ या नदेखौँ, तर तपाईँ मसँग हुनुहुन्छ, त्यो हो नि त, होइन? त्यहाँ भनेको छ नि त, यदि हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नु भएन भने हामी यो मूर्तिको अगाडि चाहिँ झुक्दैनौँ। तपाईँलाई थाहा होस्, त्यो अनर गरेको, अनर। कतिजनाले प्रभुलाई देख्यो भने, प्रभुले यो कुरालाई एन्सर गर्यो भने, निको पार्यो भने पनि म प्रभुलाई विश्वास गर्छु भन्ने कुराहरू हुन्छन्, त्यो होइन। अर्को सहने क्षमता, त्योभन्दा अगाडि म दानियल 3:18 मैले पढिसकेँ, सरी। नेक्स्ट दोस्रो विशेषता चाहिँ के हो भन्दाखेरि एन्ड्योर, सहने क्षमता। धेरै विश्वासीहरूमा सहने क्षमता हुँदैन। अहिलेको समयमा हरेक कुरा मान्छेलाई फास्ट चाहिन्छ, फास्ट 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 फास्ट। पेसियन्स भन्ने छैन, सहने, एन्ड्योरेन्स, सहनशीलता भन्ने कुरा देखिँदैन। हिरोहरूको त्यो क्यारेक्टर होइन, हिरोहरूको चाहिँ सहनशीलता भन्ने कुरा हुनुपर्छ हिरोमा। याकुब 1:2-4 के भन्छ, 2-4 मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेछ। आमेन। आपद विपद आउँदाखेरि तिमीहरू निराश भएर दैलो कुनामा लुकेर बस्नु भनेछ, भनेको छैन नि है?
आपद विपद आउँदाखेरि के गर्नु अरे? एकदमै आनन्दको कुरा सम्झ भनेको छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले के उत्पन्न हुन्छ? धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनेछ। म्याच्युरिटीमा आउनु हो भनेदेखि चाहिँ हामीमा त्यो सहने क्षमता, धैर्य भन्ने कुरा चाहिँ हाम्रो जीवनमा देख्नुपर्छ। कतिजनाको स्थिति परिस्थितिमा चेन्ज आएको छैन होला, होइन, सर्कमस्टान्सेसमा, तर पनि प्रभुलाई धन्यवाद दिँदै प्रभुले भन्नुभएको छ हरेक स्थिति परिस्थितिमा धन्यवाद देऊ। तपाईँले स्थिति परिस्थिति चेन्ज भएको छैन, तपाईँको फाइनेन्सियल स्थिति परिस्थिति चेन्ज भएको छैन, तपाईँको बिजनेसमा चेन्ज आएको छैन, तपाईँको होइन काममा चेन्ज आएको छैन भने पनि तपाईँ धैर्य भएर बस्नु पर्यो, प्रभुलाई धन्यवाद दिँदै गर्नु पर्यो। अनि प्रभुले हामीलाई त्यो जाँचबाट भएर लानुहुन्छ र हामीलाई मेच्युरिटीमा लानुहुन्छ, अनि परमेश्वरको काम पनि हामी देख्छौँ। पछि गएर त्यो एउटा शक्तिशाली टेस्टिमनी बन्छ। शक्तिशाली टेस्टिमनी बन्नुको लागि चाहिँ आगोभित्र भएर जानु पर्यो नि त, खारिनु पर्यो नि त, होइन। सद्रक मेसक र अबेदनागो त्यत्रो दन्किरहेको आगोभित्र पसेर निस्केपछि डरलाग्दो शक्ति त्यहाँनिर के भयो? राजा समेतले प्रशंसा गरेको छ। आमेन। यदि उनीहरू त्यो दन्केको आगोमा पस्नु डराएको भए के हुन्थ्यो? हुने थिएन, केही पनि हुने थिएन। तेस्रो, भरोसा गर्नुहोस्। भरोसा गर्ने कुरामा हामी चुक्नु हुँदैन। हिब्रू 10:23 भन्छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। ताली बजाउनुहोस्। हाम्रो परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञाहरूमा विश्वास योग्य हुनुहुन्छ। हि इज फेथफुल टु अल हिज प्रमिसेस। त्यसले गर्दा उहाँको प्रतिज्ञामा हामी आराम गर्न सिक्नुपर्छ, उहाँको प्रतिज्ञामा हामी भरोसा गर्न सिक्नुपर्छ। अघि भजन सङ्ग्रहको लेखकले के भन्छ? म तपाईँको प्रतिज्ञामा आराम गर्छु। है, आराम गर्नु पर्यो नि त। चौथो, अर्पण गर्नुहोस्। अर्पणको जीवन हुनु पर्यो। रोमी 12:1 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, एज अ लिभिङ सेक्रिफाइस। हामीले हाम्रो जीवन चाहिँ के अरे जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। हिरोहरू त्यो, तपाईँहरू कतिजना हिरो बन्नु चाहनुहुन्छ? परमेश्वरको राज्यको हिरो? हात उठाउनुहोस् त। सबैलाई मनपर्छ हिरो हुनु। जिरो हुनु त कसलाई पनि मन पर्दैन। पर्छ र जिरो हुनु? सबैलाई। अहिले नानीहरूलाई हिरो हुने भने म त अलरेडी हिरै हो नि भन्छ नानीहरू, है। किनभने उनीहरूले बेसी त्यो के हो त्यो कार्टुनहरू हेरेर एकदम हिरो, सुपरम्यान के हो अहिले सुपर हिरोहरू हुने, है। गलाती 1:16 भन्छ, जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिन भनेर पाउलले भन्दछ। किनभने पाउललाई जब थाहा भयो, त्यो रेभलेसन आयो, त्यो 3 दिन 3 रात ऊ अन्धो भएर बस्दाखेरि परमेश्वरको प्रकाश ऊ माथि यति बेसी आयो कि उहाँ को हुनुहुन्छ भन्ने त्रिएक परमेश्वरको दोस्रो व्यक्तिसँग उसको के भयो? एन्काउन्टर भएपछि ऊ 3 दिन ब्लाइन्ड भएर बस्यो। त्यहाँबाट 3 दिनपछि तेस्रो व्यक्तित्वसँग परिचय भयो, पवित्र आत्मा। त्यहाँबाट ऊ एकदमै के भयो? एकदमै कन्फिडेन्स साथ, यस प्रभुले मलाई प्रकट गर्नुभयो भन्ने कुरालाई थाहा गरेपछि, यो कुरा थाहा भएपछि कतिजना के हुन्छ? प्रभुलाई विश्वास गरेर पनि
फेरि एकपल्ट म आमालाई अथवा बाउलाई सोध्नु पर्यो अब बप्तिस्मा लिउँ कि नलिउँ भनेर। अनि बाउ आमाले कहिले बप्तिस्मा लिए भनेर भन्छ यदि बाउ आमाले प्रभुलाई चिनेको छैन भने भन्दैन। अथवा अन्य मित्रले आफ्नो है अन्य साथीहरूलाई गएर म बप्तिस्मा लिउँ भनेको तिमीहरूले के भन्छ हो केटा हो भने ल्याऊ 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 भन्छ। पवित्र आत्माले जब तपाईँलाई बोलिसक्नु भएपछि बाउ आमालाई सोध्ने कुरा छैन। द्याट इज योर डिसिसन। बाउ आमाले हामीलाई स्वर्ग लाँदैन। स्वर्ग लाने चाहिँ येशू मात्रै हो। येशूले मात्रै हामीलाई स्वर्गमा पुर्याउँछ। हि इज द वे। उहाँ मार्ग हुनुहुन्छ, बाटो हुनुहुन्छ। जब मैले पनि निर्णय गरेँ नि मेरो बाउ आमालाई सोधिनँ, म घरको जेठो छोरो सोधिनँ। सबै कुरा सकेपछि त्यहाँबाट मैले मेरो जीवनमा यो निर्णय गरेँ तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ 1 वर्षमा एउटा लेटर आएको थियो। त्यो समय त लेटरको थियो, फोनको जमाना थिएन। त्यो लेटरमा चाहिँ अब तैँले चाहिँ तेरो बाउ आमा मर्यो भनेर सम्झिनु भने, जिउँदो बाउ आमालाई कसरी मर्यो भनेर सम्झिनु भनेर मैले सम्झिनँ। पछि गएपछि मेरो लाइफ चेन्ज भएको देख्यो। त्यहाँबाट त मलाई देख्ने बित्तिकै ऊ देउता आयो भन्थ्यो। त्यो हो नि त हामीले होइन प्रमाण गर्नु सक्नु पर्यो नि त। बप्तिस्मा लिएर पानीमा डुबेर पनि जस्तोको तस्तै भएर पुग्यो भने के गर्ने? लाइफै चेन्ज भएको छैन। त्यस्तो होइन। पाउलले जब यो कुरालाई थाहा गरेपछि उसले के गर्यो? न त अपोस्टल्स न त कसैलाई सोध्ने कुरै छैन। उसको बुलहाटलाई चाल पाएपछि ऊ 3 वर्ष कहाँ गयो? अरबियामा गएर बस्यो। त्यहाँबाट पछि फर्केर आएपछि सिरियामा फेरि यता उयो फर्केर आएपछि दमस्कसमा आएपछि त्यहाँबाट पौल फेरि त्यहाँबाट पत्रुसलाई भेट्नु गयो। अनि पत्रुससँग 15 दिन मात्रै बस्यो भन्छ। त्यहाँबाट जेम्सलाई भेट्यो, याकुबलाई भेट्यो। जब परमेश्वरले नि तपाईँको जीवनमा तपाईँलाई कुनै कुरा बोल्नुभयो, प्रकट गर्नुभयो, तपाईँलाई पवित्र आत्माद्वारा थाहा गराउनु भयो भने कन्फर्मेसनको लागि तपाईँले सामेललाई सोध्नु पर्दैन हो, प्रयासलाई सोध्नु पर्दैन। जब प्रभु बोल्नुहुन्छ भनेदेखि प्रभुले कन्फर्म गर्नुभयो भने व्यक्तिगत रूपमा यु डोन्ट ह्याभ टु गो एन्ड आस्क फर एनदर कन्फर्मेसन। बुझ्नु हुँदैछ? त्यो वीरहरू यहाँनिर पाउल चाहिँ न्यू टेस्टामेन्टको वीर। साह्रै मजाको लाग्छ म पाउलको लाइफको बारेमा अध्ययन गर्दाखेरि। त्यहाँनिर गलाती 1:15-16 हामीले के बुझ्छौँ भनेदेखि पाउलको बारेमा, अब पाउल एउटा वीर हो न्यू टेस्टामेन्टको। पाउलको आमूल परिवर्तनको 4 महत्त्वहरू छ। र्याडिकल चेन्ज, हाम्रो जीवनमा र्याडिकल चेन्ज आउनुपर्छ। आमूल परिवर्तन भन्छ त्यसलाई, र्याडिकल। मुसुलेहरू किन बमर यहाँ हालेर गएर के अरे यो भिडभाडमा गएर आफैलाई पड्काएर मार्छ? तिनीहरूलाई कुन कुराले चाहिँ र्याडिकल बनाएछ? किनभने उनीहरूलाई टिचिङले चाहिँ र्याडिकल बनाएछ। आज हाम्रो शिक्षा, परमेश्वरले दिनुभएको वचनले हामीलाई र्याडिकल, हाम्रो विश्वासमा र्याडिकल बनाएन भने कुन कुराले बनाउँछ? अरू कुनै कुरा नै छैन। अनि यहाँनिर पाउलको आमूल परिवर्तनको 4 महत्त्व छ। पहिलो, परमेश्वरले पाउललाई अलग गर्नुभयो र आफ्नो अनुग्रहद्वारा उनलाई बोलाउनु भयो भन्ने कुरालाई उसले थाहा गरेपछि उसको हरेक कुरामा चेन्जेस आयो। त्यहाँबाट दोस्रो, पाउलले आफैलाई पापको लेखी मरेको सम्झे तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठाने। तपाईहरु कतिजना पापको लेखी मर्नुभयो भनेर तपाईले सम्झनु भएको छ? सम्झनु भएको छ? जसले आफैलाई म पापको लेखी मरेको हो भनेर कन्सिडर गर्नुभयो भने, सम्झनु भयो भने त्यो मान्छेले पाप गर्दैन। जानी पापै गर्दैन।
अनजानमा गऱ्यो भने के कसो होला, गर्नु सक्छ, तर उसले जानी जानी इन्टेन्सनली कहिले पनि गर्दैन, किनभने ऊ पापको लेखी मरेको छ। हि इज बिन क्रुसिफाइड विथ क्राइस्ट। ख्रिस्टसँग क्रुसमा झुन्डाएको मान्छेले कसरी पाप गर्छ? अनि त्यही हो, पावलले आफूलाई पापको लेखी मरेको सम्झे, तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठाने। त्यसैले परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो पावललाई। हामी सानो त्यो पापसँग पनि हामी डिल गर्नु सकेन भने हाउ क्यान वी थिङ्क द्याट गड क्यान युज अस लाइक अ हिरो? होइन, हामीलाई परमेश्वरले एउटा नायकको रूपमा, वीरको रूपमा कसरी चलाउनुहुन्छ यदि हामीले हाम्रो जीवनको पापलाई पनि हामीले डिल गर्नु सकेन भने। अर्को, तेस्रो, ख्रिस्टलाई प्रकट गर्न परमेश्वरले पावललाई पात्र बनाए। ख्रिस्टलाई प्रकट गर्नको लागि गड कल पल एज अ भेसल टु रिभिल क्राइस्ट। विश्वासीहरू त्यो भाँडा हो जसमा येशू जिउनुहुन्छ। आमेन। हामीहरू चाहिँ त्यो भाँडा हो जसमा येशू जिउनुहुन्छ। पावलले भन्छ नि गलाती 2:20मा, म येशू ख्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा भएर जिउनुहुन्छ। जुन शरीरमा म जिउँछु त्यो चाहिँ म ख्रिस्टमा विश्वास गरेर, परमेश्वरको पुत्रमाथि विश्वास गरेर, त्यो हो नि त। प्रेरित 9:15मा त्यही हो, जाऊ किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिमी छानिएका मेरा एक पात्र हुन्। के परमेश्वरको पात्र हामी बन्न चाहन्छौँ के त? भेसल, साधन, इन्स्ट्रुमेन्ट। चौथो, परमेश्वरले पावललाई ख्रिस्टको प्रचार गर्न बोलाउनु भएको थियो। विश्वासीहरू ख्रिस्टलाई चिन्नको लागि मात्र होइन, तर अरू कहाँ परमेश्वर ख्रिस्टलाई पुर्याउनको लागि पनि हो। हामी येशू ख्रिस्टलाई चिनेर मात्रै हुँदैन, हामीले अरूलाई पनि चिनाउनु पर्यो। हामीले ख्रिस्टलाई चिनेर त्यहाँबाट ख्रिस्टलाई अरू कहाँ लिएर जानु पर्यो, किनभने ख्रिस्ट हामीद्वारा जिउनुहुन्छ। आमेन। विश्वासीद्वारा जिउनुहुन्छ। प्रेरित 9:20ले भन्छ, अनि तुरन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तुरन्तै प्रचार गर्नु थाले। येशू ख्रिस्टलाई पाएपछि प्रचार गर्नुपर्छ, येशूको बारेमा प्रचार गर्नुपर्छ। दोस्रो कोरिन्थी 4:5ले भन्छ, हामी आफ्नै प्रचार गर्दैनौ, तर येशूको खातिर हामी तिमीहरूको दास भएर येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। आमेन। शक्तिशाली कुरा छ। हामी आफ्नै प्रचार गर्दैनौँ भन्दैछ। अहिलेको दिनहरूमा मान्छेले आफ्नो प्रचार गरिरहेको हुन्छ ज्यादा, अरूको भन्दा पनि, येशूको भन्दा पनि ज्यादा चाहिँ आफ्नै प्रचार भइरहेको हुन्छ। त्यो होइन, आफ्नो प्रचार होइन, तर येशूको खातिर हामी तिमीहरूको दास भएर, सर्भेन्ट भएर येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। आमेन। यो चारवटा जुन चाहिँ है रेडिकल चेन्जको यो जुन चाहिँ यो गुणहरू छ, त्यो धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा।